नमस्कार। तात्कालीन नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अनि वरिष्ठ नेता माधव कुमार नेपालबीचको किचलोले देशलाई झण्डै 17 महिना राजनीतिक अन्योलताको भुमरीमा फसायो। यसैको उपक्रमका रूपमा देखिएको एमाले भित्रको भाँडभैलो अहिलेसम्म पनि मत्थर हुन सकेको छैन। जे होस्, बहुमत नजिकको दलको किचलोकै कारण अदालती फैसलाबाट राजनीतिको कोर्स करेक्सन भएर फेरि पनि तेस्रो ठुलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बलशाली बनेका छन्। प्रचण्डकै बलमा प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा सामु गठबन्धन टिकाउने, गठबन्धनका नेताहरू रिजाउने र छिमेकी तथा मित्र राष्ट्रसँगको कूटनीतिक सम्बन्ध सुधार गर्नेसँगै कोरोना महामारी नियन्त्रण गर्नुपर्ने चुनौती छ। जनजीविकाको सवालमा समेत देउवा सरकारले काम गर्नुपर्नेछ। त्यो पनि कोरोना विरुद्धको खोपको जो गर्दै स्वास्थ्य सङ्कट टार्नुपर्ने मुख्य जिम्मेवारी बोकेको सरकार सञ्चालनको सुरुवातीदेखि नै यो सरकारले कोरोनाको अर्को त्रास झेल्नुपर्ने देखिएको छ। बजारमा भिडभाड र जनस्वास्थ्यका मापदण्डमा व्यवस्था बढ्दा देउवा सरकारले कोरोना रोकथाममा भूमिका खेल्न नसकेको, नागरिकलाई भोक र रोगबाट मुक्ति दिलाउन नसकेको आरोप अर्को रूपमा उठ्न सक्छ। यसैले बेलैमा हरेक नागरिकलाई खोपको सुनिश्चितता गर्न र महामारीको पूर्व तयारी अर्थात् स्वास्थ्य पूर्वाधारको जोहो गर्न सरकार गम्भीर बन्नुपर्छ। फगतका आश्वासन बाँड्ने होइन, राजनीतिक खिचातानी अनि मेरो र तेरो मान्छेलाई मन्त्री र नियुक्ति होइन, राजनीतिक संस्कार र क्षमतावानहरूलाई अवसर दिएर राजनीतिको फोहोर पखाल्न यो सरकारले भूमिका खेलोस्। जनजनले यही कामना गरिरहेका छन्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना महामारीसँगै धाराशायी बनेको पर्यटन र रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायको अवस्था समेटेको रिपोर्ट, बजारको भिडभाड र जनस्वास्थ्यका मापदण्डमा नागरिकले गर्दै आएको व्यवस्थाका कारण बढ्दै गरेको कोरोना महामारीको अर्को त्रास बारेको रिपोर्ट र नेकपा एमाले भित्री तरङ्ग पैदा गरेको आइटी सेना र जनताका नाममा छरिने भ्रम बारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, देश राजनैतिक खिचातानीमा मात्रै होइन, कोरोना कहरले शिथिल बनेको छ। लामो समयको बन्दाबन्दी र निषेधाज्ञाले अधिकांश क्षेत्र प्रभावित भइरहँदा कोरोना महामारीबाट सबैभन्दा बढी पर्यटन र रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायहरू प्रताडित भएका छन्। पर्यटन उद्योगलाई उकास्न सरकारले केही राहतका कार्यक्रम ल्याए पनि धेरै व्यवसायी उठ्नै नसक्ने गरी थलिँदा रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायमा पनि उस्तै रुवाबासी सुरु भएको छ। हेरौँ यो रिपोर्ट। कोरोना महामारीले धेरै उद्योग व्यवसाय चौपट भए। लकडाउन र निषेधाज्ञाका कारण ठप्प भएका कतिपय व्यवसायी त अब उठ्नै नसक्ने गरी थला परेका छन्। उनीहरूलाई फेरि व्यवसाय गरौँला भन्ने आशा नै लाग्दैन। कोरोना महामारीका कारण गत वर्ष लकडाउन र यसपटक गरिएको निषेधाज्ञाका कारण मुलुकको आर्थिक अवस्था कमजोर बनेको छ। कोरोना महामारीको पहिलो लहरमा गरिएको 3 महिना लामो लकडाउन र दोस्रो लहरपछि जारी निषेधाज्ञाले
उद्योग धन्दा गरेर खाने वर्गलाई पनि सडकमै ल्याइदिएको छ। हाम्रै जस्तो प्रकृति भनौँ न, यस्तै क्याफेहरू, फास्टफुडहरू, यो बर्गर हाउस, चिकन स्टेसन, अब सरकारले माथिबाट अब खोल्न पूर्ण रूपमा स्वीकृति नदिए पनि टेक अवे भनेका छन्। उनीहरूले राम्रो तरिकाले कस्टमर राखेर अहिले चलाइ नै राखेका छन्। न उनीहरूलाई पुलिसले रोकचेक गरेका छन्, न सरकारी माथिल्लो निकायबाट केही गरेका छन्। तर त्यही प्रकृतिको हाम्रो यो दोहोरी साँझ भयो, डान्स बारहरू भयो, लगभग त्यहाँ हुने जति पनि कस्टमर हाम्रोमा हुँदैन। तैपनि हामीलाई चाहिँ पूर्ण बन्देज गरेर अहिले घरमा थुनेर राखिएको छ, सटर बन्द गरिएको छ। न सरकारी स्तरबाट हामीलाई कुनै सम्बोधन छ, न कुनै राहत प्याकेज छ, बन्द गर भनेको छ, घरमा थुनेर राखिदिएको छ। यस क्षेत्रमा जति व्यवसायीहरू छन्, जति मजदुरहरू छन्, उनीहरू अहिले सडकमा आएर खाना नपाएर सडकमा आउने स्थिति भइसकेको छ। अब कति व्यवसायीहरू, अब मलाई नै अब खबर आएअनुसार अब लगभग 25-30 वटा मैले जानकारी पाएअनुसार घरबेटीले चाबी लगाइदिइसकेका छन्। तर यो जब अब सरकारले खुलाउँछ नि, त्यति बेलासम्म केही नभए पनि 40% व्यवसाय पूर्ण रूपमै खुल्न नसक्ने स्थितिमा नै पुग्नेछन्। यो 100% नै छ। मुलुकको कुल ग्रास्त उत्पादनमा महत्त्वपूर्ण योगदान रहेको औद्योगिक र पर्यटन क्षेत्र आर्थिक रूपमा धेरै कमजोर बनिसकेको छ। नेपाल राष्ट्र बैंक, उद्योग मन्त्रालय, राष्ट्रिय योजना आयोग र निजी क्षेत्रका छाता सङ्गठनहरूको अध्ययन अनुसार कोभिड-19 का कारण सबैभन्दा बढी लघु घरेलु तथा साना उद्योगहरू प्रभावित भएका छन्। त्यसपछि पर्यटन क्षेत्र बढी प्रभावित भएको छ। विदेशी पर्यटक नेपाल नआएको पनि करिब 1.5 वर्ष नै हुन लाग्यो। पर्यटन क्षेत्रतर्फका हवाई सेवा, होटल, रेस्टुरेन्ट, दोहोरी साँझ, क्यासिनो, साहसिक खेल जस्ता क्षेत्र ठप्प छन्। रात्रिकालीन व्यवसाय पनि कोरोना महामारीमा ठप्प भए। रातभर काम गरेर जीविकोपार्जन गर्ने कर्मचारीहरूको त चुलो बल्न नै गाह्रो भयो। समग्रमा देशभरिकै कुरा गर्दा त यो रात्रिकालीन व्यवसायमा मात्रै लगभग 70 अरब जति लगानी छ भनेदेखि यहाँ मोटामोटी 1 लाखले रोजगारी पाइरहेको थियो यो क्षेत्रमा। अब त्यसको पछाडि त उसको परिवारसहित गर्दा त रोजीरोटी त केही नभए नि 4-5 लाखको रोजीरोटी यही रात्रिकालीन व्यवसायबाट चलिरहेको थियो। तर अहिले पछिल्लो समय अब हामीलाई खबर आएअनुसार कतिले सुसाइड गरिरहेछन्। अब मैले केही नभए पनि यो पछिल्लो लकडाउन, यो अघिल्लोको कुरा छोडी यो पछिल्लोमै मलाई नै तथ्याङ्क आएअनुसार 20-22 जना कर्मचारीहरू, कलाकारहरूले सुसाइड गरिसकेका छन्। लगभग यही भनौँ न, आफ्नो समस्या यही हो। लकडाउन छ, अब घर चलाउन गाह्रो छ। घरबेटीले अब कतिपयको कोठामा चाबी लगाइदिइसकेका छन्। अब कमाइ खाने बाटो भने यहीँबाट थियो। दिनभरि काम गरेर बेलुका लगेर कतिपय परिवार पाल्नेहरू पनि यस क्षेत्रमा छन्। यो सरकारले त बुझ्नुपर्ने कुराहरू पनि हो नि। यस क्षेत्रबाटै कति अर्थतन्त्रहरू पनि धानिएका छन्। हामीले यस क्षेत्रबाट मात्रै वर्षमा लगभग 6 से 7 अरब ट्याक्स मात्रै बुझाउँदा रहेछौँ हामीले। भनेदेखि सरकारले यो क्षेत्रमा चाहिँ सरकारले किन ध्यान दिँदैन? रात्रिकालीनलाई चाहिँ वास्ता नै गरे आउँदैन खास भन्नुपर्दाखेरि। न कुनै राहत प्याकेज ल्याएछ यो रात्रिकालीन व्यवसायलाई, न केही सम्बोधन गरेका छन्, न बन्द गरिदिएका छ, न यस क्षेत्रका मजदुरहरूलाई कि एउटा रोजीरोटीको व्यवस्था मात्रै सरकारले गर्दै हुन्थ्यो नि, त्यो पनि छैन। बन्द गर भनेको छ, थुनेर राखिदिएको छ। सरकारले अब खास बुझ्नुपर्ने आफै हामीले जति गजगजाउँ पनि अब सरकारले कानमा तेल हालेर नै बस्छ। अब यस क्षेत्रका व्यवसायी लगायत मजदुरहरूको लागि अब व्यवसायीहरू अब घरबाट चढेको चढेछ। फेरि यस रात्रिकालीन व्यवसाय भनिसकेपछि साधारण घरबाट हुनेमा पनि डबल लगाइन्छ। खास भन्नुपर्दाखेरि घरबाट त्यसै पनि महँगो हुन्छ भनेदेखि अब घरबाट चढेका चढेछ, घरबेटीबाट छुट हुने कुनै छैन। यो सरकारबाट यो कुरामा पनि केही पहल गर्दै हुन्थ्यो। घरभाडाको विषयमादेखि लिएर यो व्यवसायलाई के एउटा आर्थिक प्याकेजहरू, सहुलियत दरमा ऋणको व्यवस्था गरिदिनु पर्यो। हाम्रो यो व्यवसाय अब ब्याङ्कमा धितो राखेर एउटा सहुलियत दरमा ऋणको व्यवस्था गरिदिए धेरै राम्रो हुन्थ्यो। अब त हामी यो क्षेत्रबाट उस्किन अब त धेरै नै गाह्रो छ। लगभग धेरै व्यवसायहरू त बन्द नै हुन्छन्, अब खुल्न सक्ने स्थिति छैन नै। तैपनि सरकारसँग हाम्रो एउटा के माग छ भने जति सक्दो चाँडो हाम्रो व्यवसाय खोल्न दिनु पर्यो। 1.5 वर्षको अवधिमा गरिएका बन्दाबन्दीका कारण अन्तर्राष्ट्रिय उडान नियमित हुन सकेको छैन। आन्तरिक उडान पनि पूर्ण क्षमतामा चल्न सकेका छैनन्। पर्यटकलाई आकर्षित गर्ने हरेक क्षेत्र कोरोनाको महामारीले
डुबेका छन्। पर्यटकीय स्थलहरू काठमाडौँ उपत्यका मात्रै होइन, देशभर नै सुनसान छ। 1.5 वर्षको अन्तरालमा पर्यटन व्यवसायले 1 खर्ब भन्दा बढीको घाटा बेहोरेको छ। होटेल व्यवसायमा दैनिक 7 देखि 8 करोडसम्म घाटा भइरहेको छ। मजदुरहरू हात मुख कसरी जोड्ने भन्ने समस्यामा छन्। मजदुरलाई तलब खुवाउनका लागि मात्रै भए पनि सहज ऋणको व्यवस्था गरिदिनुपर्ने माग बढ्दो छ। एयरलाइन्सको क्षेत्रमा पनि प्रब्लम छ, होटेलको क्षेत्रमा पनि प्रब्लम छ हैन। अब ट्राभल, ट्रेकिङ अनि त्यसपछि गएर राफ्टिङ, बन्जी जम्पिङ अथवा प्याराग्लाइडिङ सबै क्षेत्रमा चाहिँ पर्यटनको चाहिँ प्रभाव छ। पर्यटनमा चाहिँ प्रभाव छ कोभिड-19 को। किन भन्दा पर्यटक चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने स्थिति नभएपछि त्यो प्रोडक्टसँग उसले जुन लिने अथवा चुम्बन गर्ने त्यो प्रोडक्टबाट चाहिँ सन्तुष्टि लिने कुरा चाहिँ त्यो रहने स्थिति बनेन। त्यो नबनिसकेपछि त्यो व्यवसाय त चल्ने कुरै भएन। व्यवसाय नचलेपछि पर्यटनले सेवा सुविधा नि पाउने भएन, अनि पर्यटन नआएपछि व्यवसायले सेवा सुविधा पनि दिने भएन। भनेपछि पर्यटनका सबै व्यवसाय अथवा पर्यटनसँग रिलेटेड सबै चिजहरू चाहिँ अत्यन्तै अस्तव्यस्त रहने स्थिति चाहिँ कोभिड-19ले चाहिँ बनायो। हामीले पर्यटक कति लिएर आयौँ र त्यो पर्यटकले कति खर्च गर्यो, कुन कुन क्षेत्रमा खर्च गर्यो भन्ने नै रिसर्च छैन। रिसर्च भए पनि त्यो अन्दाजको भरमा छ भने अहिलेको स्थितिमा त झन् हाम्रो त कुनै पनि संस्थागत ढङ्गले अथवा एउटा व्यवस्थित ढङ्गले चलेको प्रणालीहरू नभएको हुनाले कति पर्यटकहरू आउँदा कति नाफा हुन्थ्यो अथवा कति घाटा हुन्थ्यो भन्ने कुरा नै छैन। अहिले हामी अरबौँको कुरा गर्दै छैनौँ, झन्डै खरब बराबरै पर्यटनबाट चाहिँ 2 वर्षको बिचमा यो 1.5 वर्षको बिचमा चाहिँ घाटा भयो भन्ने कुरा छ। चाहे त्यो मजदुरहरूको कुरा होस् हैन, सेवा सुविधामा दिनुपर्ने कुरा होस् अथवा लगानी गरेका कुराको ब्याज तिर्ने कुरा होस्, यी यावत कुराले गर्दा चाहिँ झन्डै खरबकै हाराहारीमा अरबबाट पनि खरबमा अगाडि बढेको कुरा चाहिँ हामी देखिन्छ। दैनिकै 7-8 करोड त एउटा होटल व्यवसायमा घाटा भइरहेको देखिन्छ भने अन्य कुराहरूमा त झन् कति होला त्यो अन्दाज गर्न सक्ने स्थिति नै अहिले छैन। त्यस्तै उद्योग धन्दा पनि कोरोना महामारीका कारण थलिएको छ। प्रतिकूल समयमा पनि 40% ठुला मझौला उद्योगहरू चलेका उद्योग मन्त्रालयले जनाएको छ। धराशयी बनेको पर्यटन तथा अन्य उद्योग व्यवसायलाई सहुलियतपूर्ण कर्जा पुनर्कर्जा उपलब्ध गराउनु आवश्यक भएको आवाज समेत उठ्न थालेको छ, तर उनीहरूको लागि केही पहल भएको देखिँदैन। मूलत यहाँले राखेको जिज्ञासा चाहिँ औद्योगिक भौतिक सम्पत्तिको प्रशासनको विषय हो। हामी यही सेक्टरमा काम गरेका छौँ। मूलत हाम्रो राज्यले अब निजी क्षेत्रलाई चाहिँ अब प्रमोट गर्ने हो, निरुत्साहित गर्ने होइन। यसको निम्ति अब निजी क्षेत्रले चाहिँ आफ्नो व्यावसायिक इथिक्सलाई पालना गरिदिन सक्यो भने यो समस्या समाधान भएर जान्छ। एउटाको चलेको ब्रान्डसित ठ्याक्कै मिल्ने गरी अर्को व्यवसायले ब्रान्ड नल्याइदिने हो भने, बजारमा नल्याइदिने हो भने र आफ्नै क्रिएसन अथवा आफ्नै ब्रान्ड चाहिँ आफ्नो गुणस्तरको आधारमा चाहिँ तयार गर्न सक्ने हो भने यो समस्या समाधान भएर जान्छ। यद्यपि राज्यले चाहिँ सुसुप्त अवस्थामा बस्न मिल्दैन। राज्यका कानुन कार्यान्वयन गर्ने क्रममा हामीले चाहिँ अब जहाँ जहाँ समस्या भएको छ अहिलेसम्म पनि हामीले चाहिँ अब अनुगमन गर्ने, उहाँहरूलाई चाहिँ निर्देशन दिने, कयौँ कुरा आएका उजुरीहरूलाई फरफार गर्ने त्यो काम त गरिरहेछौँ। अब अलिकति यो अब चालु आर्थिक वर्षमा चाहिँ हामीले कार्यदल नै बनाएर एक्सनमै जाने हिसाबको सोच बनाएको छौँ र आगामी दिनमा जहाँ जहाँ समस्या छ त्यसलाई चाहिँ प्रभावकारी हस्तक्षेप चाहिँ हामी गर्छौँ। मुलुकको कुल ग्राहस्थ उत्पादनमा 14% योगदान औद्योगिक क्षेत्रको छ। आयात निर्यात त्यति प्रभावित नभएका कारण व्यापार व्यवसाय क्षेत्रमा भने ठुलो असर नपरेको दाबी उद्योग विभागको छ। निषेधाज्ञाका बेलामा पनि 60 देखि 70% उद्योगहरू चलेको दाबी गरिए पनि विज्ञहरू भने 50% उद्योगहरू बन्द भएको र 4% मात्रै पूर्ण क्षमतामा सञ्चालन भएको बताउँछन्। यो अवधिमा 10% लघु घरेलु उद्योग बन्द भएका छन्। 4% साना उद्योगहरू बन्द भएका छन्। 4 महिना अन्तर्राष्ट्रिय हवाई उडान बन्द हुँदा वैदेशिक लगानीमा समेत प्रभाव परेको छ। कोभिड-19 को महामारीले वैदेशिक रोजगार व्यवसायलाई पनि सङ्कटतिर धकेलेको छ। नेपाली श्रमिकलाई विदेश पठाउँदा
ठगी गरेको भन्दै सधैँ आलोचित हुने यो क्षेत्रका अधिकांश व्यवसायी महामारी सुरु भए यता आर्थिक तथा व्यावसायिक सङ्कटमा छन्। 2 वर्ष अघिसम्म सबैभन्दा चाँडो आर्थिक उपार्जन हुने मानिएको यो व्यवसायलाई महामारीले थला पारिदिएको छ। प्रमुख श्रम गन्तव्य मुलुकहरू नै महामारीबाट प्रभावित हुँदा त्यहाँको आर्थिक क्रियाकलाप खुम्चिएको छ। कोरोनाको पहिलो लहरपछि केही चलायमान भएका अर्थतन्त्रहरू पनि अहिले दोस्रो लहरबाट आक्रान्त छ। यसले गर्दा व्यवसायीहरू श्रमिकको माग नै ल्याउन सकेका छैनन्। अघिल्लो वर्ष 37 अर्ब 38 करोड वैदेशिक लगानी भित्रिएकोमा असार 31 गतेसम्मलाई आधार मान्दा बितेको 1 वर्षमा 5 अर्ब 18 करोडले वैदेशिक लगानी प्रतिबद्धतामा कमी आएको छ। अझ कोरोनाका कारण अन्तर्राष्ट्रिय श्रम बजारमा जनशक्तिको माग र भर्ना प्रक्रिया प्रभावित भएको सोझो असर व्यवसायमा परेको छ। माग भएका ठाउँमा पनि भर्ना प्रक्रियाको जटिलता र महामारीमा श्रमिकमाथि आर्थिक बोझ थपिने अवस्थाले व्यवसाय चौपट बन्दै गएको छ। यस कारण पनि टिक्न नसकिने भएपछि करिब 300 म्यान पावर कम्पनीले त व्यवसाय नै छाडिसकेका छन्। यसले पनि प्रश्न पार्छ, कोरोना महामारीले धेरै व्यवसाय यति बेला धराशायी भएका छन्। बजारमा भिडभाड, सार्वजनिक यातायातमा उस्तै कोचाकोच, जनस्वास्थ्यका मापदण्डमा हरेकबाट व्यवस्था अनि केही सीमित व्यवसायीमाथि मात्रै राज्यको लगाम। यसले कोरोना महामारी रोक्ने नभई रोगसँगै भोगको चिन्ता बढाएको छ। सरकार जनस्वास्थ्यका मापदण्डको बाध्यकारी पालनासहित हरेक नागरिकलाई खोप लगाउन र व्यवसायी र त्यसमा जोडिएका मजदुरको पीडामा गम्भीर बन्नुपर्छ। हाम्रो खबरदारी यतिका लागि। अब आजको अर्को विषय। देशका अधिकांश स्थानमा निषेधाज्ञा छ, तर केही सीमित व्यवसाय बाहेक सबै चलायमान गराइएको छ। सरकारले बारम्बार जनस्वास्थ्यका मापदण्डको पालना गर्न गराउन सचेत गराइरहे पनि नागरिक स्तरमा व्यवस्था बढेका कारण कोरोना संक्रमण र मृत्युदर फेरि बढ्न थालेको छ। बजारको भिडभाड र फेरि बढ्न थालेको कोरोनाको डरबारे तयार पारिएको यो रिपोर्ट हेरौँ। स्वाब परीक्षणलाई आधार मान्ने हो भने अहिले पनि संक्रमण दर 20% भन्दा माथि नै छ। यसको सिधा अर्थ हो कोरोना संक्रमणको जोखिम अझै घटेको छैन। अहिले जनस्वास्थ्यका मापदण्डको पालना हुन छाडेका छन्। यही कारण कोरोना भाइरसको संक्रमण पनि बढ्न थालेको छ। सार्वजनिक स्थानमा भिडभाड जन्य क्रियाकलाप बढेको कारण फेरि महामारी फर्किने हो कि भन्ने चिन्ता बढिरहेको छ। पछिल्ला दिनमा कोरोना संक्रमणको संख्या घट्नुको साटो बुझको आगो चाहिँ बढ्न थालेको छ। विभिन्न अस्पतालका आइसियु तथा भेन्टिलेटरमा चिकित्सा बिरामीले भरिभराउ हुन थालेका छन्। कोरोनाको दोस्रो लहरको सुरुवाती दिनमा चाहिँ अस्पतालको प्राङ्गणमै उपचार गराउनुपर्ने अवस्था आइसकेको छैन, तर कोरोना संक्रमणको उपचारका लागि आउनेहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापनका संयोजक डाक्टर निरज बमले मुलुकमा अपेक्षा विपरीत कोरोना संक्रमित संख्या नघटेको जानकारी दिए। त्यसमाथि पछिल्ला दिनमा परीक्षणको संख्यामा कमी आउँदा समेत संक्रमितको संख्या थपिन थालेपछि नेपालमा फेरि संक्रमणको महामारी फर्कन सक्ने हो कि भन्ने भय बढ्न थालेको छ। डाक्टर बमले तेस्रो लहर आएको खण्डमा अवस्था निकै भयावह हुन सक्ने चिन्ता समेत व्यक्त गरेका छन्। संख्या 20-25%मै छ परीक्षण भएको सङ्ख्यामध्ये। तसर्थ शिक्षण अस्पतालमा पनि इमर्जेन्सीमा चाहिँ हाम्रो बिरामीहरू आउने क्रम जारी नै छ। विशेष गरेर जिल्लाबाट दूरदराजको गाउँहरूबाट चिकित्सा खालका गम्भीर खालका प्रकृतिका बिरामीहरू जसलाई हाई फ्लो अक्सिजन चाहिएको छ 10 लिटरभन्दा माथि, त्यस्ता खालका बिरामीहरू धेरै आइराख्नु भएको छ, जसलाई आइसियु र भेन्टिलेटरको समेत आवश्यकता पर्छ। त्यसैले गर्दा हामीसँग भएका आइसियुहरूका शय्याहरू अझै पनि खाली छैनन्। जोखिम कम भएको त पटक्कै पनि छैन, हैन। र हामीले आशा गरे अनुसार ओह्रालो लागेपछि अब निर्मूल अथवा न्यून भएर जान्छ भन्ने अवस्था पनि छैन। र यतातिर निषेधाज्ञा पूर्ण रूपमा लुज डाउन भएको, खुकुलो भएको अवस्था छ र भिडभाडहरू बढ्न सुरु भइसक्यो। मान्छेहरूले अस्तिको दोस्रो लहरलाई चटक्कै बिर्सिसकेको अवस्था पनि छ। तसर्थ र अर्को कुरा, तेस्रो लहरको जोखिमलाई त व्यक्त गरिँदै नै छ जनस्वास्थ्य विज्ञहरूबाट, अर्थात् चाहिँ सरकारी स्तरबाट पनि तयारीको रहन निर्देशन पनि दिइएको छ। तर भारतमा पनि केही हप्तापछि फेरि तेस्रो लहर सुरुवात हुन्छ भनेर त्यहाँका जनस्वास्थ्य विज्ञहरूले भनिराखेको अवस्था हामीले सञ्चार माध्यमहरूबाट सुनिराखेका छौँ। तसर्थ हामीले अनिवार्य रूपमा अनुशासन पालना गरेर जनस्वास्थ्यका मापदण्ड
पालना गर्नु र भ्याक्सिनको पहुँच छिटोभन्दा छिटो सम्पूर्ण जनताहरूमा पुर्याउनु र परीक्षणको दायरा बढाएर लैजानुको विकल्प अहिले छैन जस्तो लाग्छ मलाई। त्यसैले सचेत र सतर्क रहने हो, ढुक्क हुने परिस्थिति पटक्कै पनि छैन जस्तो मलाई लाग्छ। कोरोना महामारीलाई चटक्कै बिर्सिएर सहर बजारमा भिडभाड र राजनैतिक नारा जुलुस बढ्न थालेका छन्। आम नागरिकले पनि कोरोनाबाट मुलुक पूर्ण रूपमा बाहिर आएझैँ गरेर गतिविधि बढाउन थालेका छन्। भिडभाड जन्य क्रियाकलापलाई रोक्नुपर्ने जिम्मेवारी पाएका निकायहरूबाट समेत जनस्वास्थ्यका मापदण्डको अवज्ञा भएको देखिन्छ। कोरोना संक्रमणको जोखिमलाई व्यवस्था गर्दै यसरी भिडभाड बढ्दा संक्रमणलाई निम्तो दिए झैँ हुने जनस्वास्थ्य विज्ञ डाक्टर वासुदेव पाण्डे बताउँछन्। पछिल्लो समय परीक्षणलाई साँगुरो बनाइनु र कन्ट्याक्ट ट्रेसिङ नहुनुले कोरोना संक्रमणलाई बढावा दिए जस्तो देखिएको पाण्डेको बुझाइ छ। अझै पनि बढ्दो कोरोना संक्रमणलाई व्यवस्था गर्ने हो भने नेपालले चाँडै नै भयावह अवस्थाको सामना गर्नुपर्ने उनले सम्भावित जोखिमलाई आँखा नचिम्लिन सरकारलाई आग्रह गरेका छन्। यो खालको निषेधाज्ञा हटिसकेपछि अब अलिक खुला भयो, मान्छेहरू चाहिँ हिँडडुल गर्न थाले र अब तपाईँको टेस्टिङहरू हेर्दा पनि सङ्ख्या हेऱ्यो भने त सङ्ख्या त धेरै कमी छ, तर जति टेस्ट भयो त्यसमा पनि त 20 देखि 25% चाहिँ पोजिटिभै आइरहेछ र अस्पतालमा पनि बिरामीहरूको सङ्ख्या चाहिँ बढिरहेको अवस्था छ। र अब हामीलाई के लाग्छ भने अब नयाँ खालको भाइरसको भ्यारिएन्टहरू पनि भइरहेछ। अब फेरि होला, यो त हामीले अघि धेरै पहिला टेस्ट गरेको हो, नयाँ खालको म्युटेसन पनि आउन सक्छ। अब मान्छेहरूले पनि यो रोग सकिएको हो कि भन्ने हिसाबले लिने, हामीले टेस्ट अथवा हामीले कन्ट्याक्ट ट्रेसिङको काम पनि धेरै गर्न नसक्ने। भ्याक्सिन त आउँदैछ, दिने काम भइरहेछ, तर पनि अहिले पनि 10% जतिलाई पनि हामीले दिन नसकेको अवस्थामा अब अझै रोग चाहिँ बढ्न सक्ने सम्भावना देखिन्छ र यो सुरुवात चाहिँ अब नयाँ खालको थर्ड वेभकै सुरुवात हो कि भन्ने मलाई लाग्छ। अहिले पीसीआर परीक्षण गराइएका मध्ये दैनिक 25%मा संक्रमण पुष्टि भइरहेको छ। यो हप्ता थप 3वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित थपिएका छन्। एक हप्ता अघि 9वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित देखिएकोमा यो हप्ता मात्रै सो संख्या बढेर 12 जिल्लामा विस्तार भएको छ। भनौँ साउन लागेदेखि अलिकति सङ्ख्यात्मक रूपमा सुधार भइराखेको देखे पनि सङ्क्रमण पुष्टि हुने अनुपात त्यो पनि धेरै छ, त्यो पनि बढ्दै गएको देखिन्छ। 21% अहिले सङ्क्रमण पुष्टि भइरहेको देखिन्छ एन्टिजेन विधिमा पनि। र सङ्क्रमित पुष्टि हुने सरदर सङ्ख्या हामीले 4,000को हाराहारी गर्दा 800-900 व्यक्तिहरू एन्टिजेन विधिबाट पनि सङ्क्रमण पुष्टि भइराख्नु भएको अवस्था छ। यसरी समग्रमा एन्टिजेन विधि र पीसीआर विधि दुईटै विधिबाट दैनिक परीक्षण गरिएको सङ्ख्याहरूमा साउन लाग्ने बित्तिकै अलिकति घटेको भए पनि यो पछिल्ला 4-5 दिनमा फेरि बिस्तारै उकालो लाग्ने गरी अलि धेरै व्यक्तिहरू सङ्क्रमणको आशंकामा परीक्षण गर्न आइराख्नु भएको सङ्ख्या देखिन्छ। र यसमा सङ्क्रमण पुष्टि हुनेहरूको सङ्ख्या 2-3 हजार देखिराखिएको अवस्था छ। हिजो मात्रै हामीले धेरै व्यक्तिहरू सङ्क्रमण पुष्टि भएको सङ्ख्या देखेका छौँ र अनुपात पनि हामीले हेऱ्यौँ भने 20 भन्दा माथि नै सरदर अनुपात आइरहेको अवस्था छ, जुन हाम्रो राष्ट्रिय रूपमा सुरुदेखि अहिलेसम्मको अनुपात भनेको 1900 त्योभन्दा माथि देखिन्छ। नेपालमा कोभिड-19 महामारीको व्यवस्थापन र तेस्रो लहरको तयारीका लागि भन्दै जनस्वास्थ्य विज्ञहरूले बुधबार नै सरकारलाई 18 बुँदे सुझाव समेत पेश गरेका छन्। भौगोलिक परिस्थितिका कारण केही महिनाभित्रै कोरोनाको तेस्रो लहर आउने सम्भावना उच्च रहेको जनाउँदै जनस्वास्थ्य विज्ञहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई यथाशीघ्र व्यवस्थापनमा जुट्न सुझाव दिएका हुन्। उनीहरूले 18 वर्षभन्दा माथिका नागरिकलाई यथाशीघ्र खोप लगाउन तथा खोप कार्यक्रममा निजी क्षेत्रलाई सरकारको सहयोगीका रूपमा संलग्न गराउन समेत आग्रह गरेका छन्। साथै खोप कार्यक्रम कम भिडभाड हुने गरी खुल्ला स्थानमा सञ्चालन गर्न पनि सुझाव दिएको छ। अस्पतालको बेड सङ्ख्या, एचडियू, आइसियू र भेन्टिलेटरको सङ्ख्या बढाउन र स्वास्थ्य क्षेत्रका पूर्वाधारलाई विकास गर्न पनि प्रधानमन्त्री देउवालाई उनीहरूले सुझाव दिएका छन्। कोरोनाको जोखिम उच्च छ, रोकथामका उपायहरू केवल सीमित छन्। सरकार सबै नागरिकलाई यथासक्दो छिटो खोप लगाउन गम्भीर बनोस् अनि तपाईँ हामी हरेक नागरिक भौतिक दूरी कायम गर्ने, मास्क लगाउने लगायत जनस्वास्थ्यका मापदण्डको पालनामा गम्भीर बनौँ। भिडभाड जोखिम बढाउने होइन, आफू जोगिने र अरू सबैलाई जोगाउनेतर्फ तपाईँ हामीले भूमिका खेल्ने कि हाम्रो खबरदारी यतिका लागि। अब एकैछिन विश्रामपछि नेकपा एमाले भित्री तरङ्ग पैदा गरेको आइटी सेना र जनताका नाममा छरिने भ्रमबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वास पात्र मानिने महेश बस्नेतले साइबर सेना परिचालन गरेको भनेर आलोचना भइरहेका बेला फेरि पूर्व माओवादी नेता प्रभु शाहले आइटी आर्मी घोषणा गरे। मुलुकमा व्याप्त दुराचार, बेतिथि, विकृति, कुशासन, अराजकता सहित सबै खाली दमन, उत्पीडन एवं विभेदलाई आइटीको माध्यमबाट चिरफार गर्ने सकारात्मक उद्देश्य राखिए पनि गाली गलौजको फोहोरी राजनीतिक संस्कारले सामाजिक सञ्जालमा समेत बढावा पाउने देखिएको छ। हेरौँ यो रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित उनको लाइनमा हिँडेका नेताहरूको प्रतिरक्षा र विपक्षी गठबन्धनका नेताहरूको खरो आलोचना गर्ने उद्देश्यले नेकपा एमालेका युवा नेता महेश बस्नेतले साइबर सेना गठन गरे। उनको सेनाले समृद्ध नेपाल, सुखी नेपालीको उद्देश्य पूरा गराउने सरकारका कामको प्रचारदेखि सामाजिक न्याय, सुशासन, सदाचार, स्थायित्व, समृद्धि एवं विकासको लक्ष्य पूरा गर्ने महाअभियानको थालनी भन्यो। तर काम गरियो ओली र उनी पक्षीय नेताहरूको विरोध गर्नेमाथि तथा नाम गाली गलौज। सामान्य शिष्टता समेत भुलेर चाहिने नचाहिने कामको समर्थन गर्ने साइबर सेनाले विपक्षीहरूमाथि गाली र आक्रोश पोख्यो। तर साइबर सेनाको आक्रोश र प्रचार प्रसारले ओली सरकार जोगाउन सकेन। बरु प्रतिनिधि सभा विघटन विरुद्धको फैसला भन्दै अदालतबाट आएको परमादेशले ओली सरकार ढल्यो। सरकार फेरिएसँगै साइबर सेनाको दबदबा समेत कमजोर देखिएको छ। तर माओवादी केन्द्र परित्याग गरेर एमाले नेता बनेका प्रभु शाहले मङ्गलबार आइटी आर्मी घोषणा गरेपछि एमाले भित्रै हल्ली खल्ली मचिएको छ। न्यायालयले न्याय निरूपण गर्ने न्यायाधीशहरूको भूमिकाहरू हेर्ने हो भने न्याय निरूपणभन्दा आज पर गएको जस्तो देखिन्छ। हाम्रो न्याय प्रणालीहरू कस्तो छ? न्याय प्रणाली, हाम्रो दलीय शासन प्रणाली, हाम्रो संसदीय शासन प्रणाली, हाम्रो ओभरअल राज्यका शासन व्यवस्थाहरूलाई हामी एकचोटि समीक्षा गरेर हेर्न देखिन्छ। त्यो हाम्रो यो संस्थाले राज्यका जो कमी कमजोरीहरू छ, राज्य व्यवस्थाका जो कमी कमजोरीहरू छ, त्यसलाई अवल्याउने र जनतालाई सही सूचित गर्ने। ओलीका विश्वास पात्र मानिने महेश बस्नेतले साइबर सेना परिचालन गरेको भनेर आलोचना भइरहेका बेला फेरि पूर्व माओवादी नेता शाहले आइटी आर्मी घोषणा गरेको बारे एमाले बैठकमा नेताहरूले सोधी खोजी नै गरेका छन्। कतिपय नेताहरूले शाहले घोषणा गरेको आइटी आर्मीले के गर्ने हो, यसको सङ्गठन कस्तो हुने हो भन्दै चासोपूर्वक एमालेको केन्द्रीय कमिटी बैठकमा सोधखोज गरेका छन्। आखिर के हो त प्रभु शाहले घोषणा गरेको आइटी आर्मी? सरकारले आइटी मार्फत जनतामा भ्रम फैलाउन सक्ने भएकोले त्यसलाई तोड्न आइटी आर्मी निर्माण गरिएको यसको अन्तरिम घोषणा पत्रमा उल्लेख छ। आइटी अर्थात् सामाजिक सञ्जालको सहायताले मुलुकमा व्याप्त दुराचार, बेइज्जती, विकृति, कुशासन, अराजकता सहित सबै खाले दमन, उत्पीडन एवं विभेदलाई बढावा दिने गलत शासन व्यवस्थाको अन्त्य गराउन यो सेनाले काम गर्ने भनिएको छ। अन्तरिम घोषणा पत्रमा देशमा समाजवादी व्यवस्था निर्माण सहित सामाजिक न्याय, सुशासन, सदाचार, स्थायित्व, समृद्धि एवं विकासको लक्ष्य पूरा गर्ने महाअभियानमा सफल हुने दृढ विश्वासका साथ अर्धसामूहिक स्वरूपमा क्रियाशील रहने गरी आइटी आर्मीको स्थापना गरिएको भनिएको छ। यस्तो रहनेछ आइटी आर्मीको सङ्गठन संरचना। आइटी आर्मी एमाले नेता महेश बस्नेतले बनाएको साइबर सेना जस्तै सामाजिक सञ्जाल मार्फत क्रियाशील हुने सङ्गठन हो। यसको केन्द्रीय कमिटी 151 सदस्यीय हुनेछ। आइटी आर्मीका प्रदेश कमिटीहरू 101 सदस्यीय प्रस्ताव गरिएको छ। यस्तै जिल्ला कमिटी 51 सदस्यीय तथा पालिका कमिटी 33 सदस्यीय प्रस्ताव गरिएको छ। केन्द्रीय संयोजक चन्द भूषण शाह रहेको आइटी आर्मीको संरचनामा सङ्गठन, प्रशिक्षण, उत्पादन, प्रचार र इन्टेलिजेन्स विभाग समेत क्रियाशील हुनेछन्। माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका शाहले आइटी आर्मी घोषणा एमाले नेताहरूलाई जानकारी गराएरै गरेको पाइएको छ। तर शाहको निम्तोलाई एमाले पृष्ठभूमिका नेताहरूले खासै महत्त्व दिएका छैनन्।
आइटी आर्मी मार्फत सूचना प्रविधिलाई उत्पीडित जनताको पक्षमा प्रयोग गर्ने लक्ष्य राखेको बताइएको छ। मानव समावेशी लोकतन्त्र खतम पारियो, मानव धर्मनिरपेक्षलाई खारिज गरियो, जाने पिट्दै जाने, स्वीकार गर्दै जाने, प्रधानमन्त्री र मन्त्रीको नाममा, स्वार्थको नाममा। यही हो लोकतन्त्र, यसैको लागि लड्यौँ। यसमा तपाईँ हामीले आवाज उठाउनुपर्छ, हाम्रो आइटी आर्मीले आवाज उठाउनुपर्छ। यसको लागि अहिले बन्दुक चलाएर हुँदैन, अहिले आइटी आर्मीकै काम छ। यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा एउटा छापछाप्ती अब यही हो भन्ने गरेर दिनुपर्छ। सार्वजनिक मञ्चबाट हुने नहुने आश्वासन बाँडेर जनतामा अनेक भ्रम छर्ने नेताहरू पछिल्लो समय डिजिटल प्लेटफर्मको प्रयोगमा हौसिएका छन्। भेला, बैठक र सार्वजनिक मञ्चमा गरिने भाषणबारे सामाजिक सञ्जालमा उठ्ने विभिन्न प्रश्नको प्रतिवाद गर्न यसरी नेताहरूले सामाजिक सञ्जालको प्रयोगलाई बढावा दिएको देखिन्छ। आलोचना गर्ने वा त्यसको प्रतिवाद सामान्य वैचारिक लडाई भए पनि सामाजिक सञ्जालमा देखिने भद्दा गाली गलौजले भने नेताहरूकै हैसियत गिराएको छ। वैचारिक रूपमा विचलित भएर तथानाम गर्ने अनि स्वस्थ आलोचना पचाउन नसकेर सामाजिक सञ्जालमा समेत जत्ता जम्मा गर्दै एक अर्का विरुद्धको गाली गलौजलाई बढावा दिने काममाथि नियमन र नेताहरूको संरक्षणमा जे गर्दा पनि हुन्छ भन्नेहरूमाथि लगाम लगाउन आवश्यक छ। के साइबर सेना र आइटी आर्मी पार्टी र नेताहरूका आदेश पालक वा गाली गलौजको संस्कार छाडेर देश र जनतामा भरम छरिए जस्तै आवाजविहीनका आवाज बन्न सक्छन् त? गम्भीर प्रश्न उब्जिएको छ। राजनीतिक रूपमा उठ्ने फरक विचारलाई स्वस्थ तरिकाले आलोचना गर्नुपर्छ। साइबर सेना होस् वा आइटी आर्मी, राजनीतिक आवरणमा फरक विचार समूहका नेता जनतामाथि गाली गलौज गर्ने र गराउनेहरूमाथि नियमन र कारबाही हुनुपर्छ। आलोचना पचाउन सक्ने राजनीतिक संस्कारको विकास गर्ने कि सार्वजनिक मञ्च र सामाजिक सञ्जालबाटै आरोप प्रत्यारोप र गाली गलौज गर्ने नेताहरूले ठन्डा दिमागले सोच्ने समय आएको छ। यसैका लागि हाम्रो खबरदारी यी र यस्ता कुनै पनि पीडा, व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।